स्पोन्सर्ड बाय एलआईसी नेपाल। जीवन रहँदा पनि, जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट, मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको सान, किसान। लिकेजको नो टेन्सन। नमस्कार आदि दर्शक, आज को जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देश को राजनीति, कूटनीति, आर्थिक नीति र देश को विकास र समृद्धि को बारे में, दलहरु को भूमिका को बारे में र स्थानीय तह को निर्वाचन को बारे में हामी विशेष रूपमा चर्चा, परिचर्चा र बहस गर्न चाहन्छौं। लगातार 2 घण्टा हामी यो देश को राजनीति विषय वस्तुमा गहिरो बगर समीक्षा गर्छौं। तपाईहरु सबैलाई थाहा छ यतिखेर देशलाई निर्वाचन लागेको छ र मुलुक निर्वाचनमय बन्दै गएको छ। शीर्ष नेताहरुको देश दौरा यतिखेर जनताको बीचमा गएर नेताहरूले आफ्नो कुरा राखिरहेका छन् र उनीहरूले आफ्ना दलिलहरू प्रस्तुत गरिरहँदाखेरि चुनावको लागि उनीहरू आज जीवन मरणको सवाल बनाइरहेका छन्। हामी यस बारेमा पनि चर्चा गर्न चाहन्छौँ। र होली नेपालीहरूको महान पर्व हो, रङ्गै रङ्गको पर्व। होलीमा यसपटक नेपाली जनताहरू रमाउँदैछन्। कोभिडको कारणले गर्दाखेरि विगतमा होली त्यति राम्रो हुन सकेन, खल्लो भयो, तर यसपटक सबै नेपालीले होली मनाउन पाउने भएका छन् र आज हामी होलीको महत्त्वको बारेमा चर्चा गर्न चाहन्छौँ। र होलीको कुरा गर्दाखेरि हाम्रा देशका कलाकारहरूले, सेलिब्रिटीहरूले कसरी होली मनाउँदैछन् त आज हामी यस बारेमा पनि चर्चा गर्न चाहन्छौँ। र होलीको कुरा गरिरहँदाखेरि होली हाम्रो देशमा सबै नेपालीले मनाउँछन्, पहाड हिमाल तराई। भोलि नेपाली जनताले छ नि होली मनाइरहँदाखेरि, पहाड हिमालमा होली मनाइरहँदाखेरि पर्सि तराईमा होली छ। त्यसैले मधेसमा त यतिखेर होलीको बारेमा व्यापक रूपमा बहस पनि सुरु भइसकेको छ। हामी यस बारेमा पनि चर्चा गर्न चाहन्छौँ। र संसदको कुरा गर्दाखेरि संसद किन चलेन, के कारणले चलेन, संसदलाई दलहरूले किन पङ्गु बनाए, किन अनिर्णयको बन्दी बनाए, संसदीय व्यवस्था हाम्रो देशमा किन कमजोर हुँदै गएको छ, दलको कारणले गर्दाखेरि दलहरू किन आफ्नै स्वार्थमा तल्लीन्छन् र संसद चल्न दिँदैनन्, के कारणले? आज हामी यस बारेमा चर्चा गर्न चाहन्छौँ। संसद चल्नुपर्छ, तर हाम्रो देशमा लगातार 6 महिनासम्म संसद चलेन र एकाएक मध्यराति सरकारले संसद स्थगन गर्यो। किन गर्यो? प्रतिपक्षी दलले संसद चल्न दिएन, अवरोध कायम गर्यो र सत्तारूढ गठबन्धनले संसद नै बन्द गरिदियो र अधिवेशन नै स्थगन गरिदियो। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। त्यसैले महाभियोगको प्रस्ताव पनि अलपत्र परेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध आएको महाभियोगको प्रस्ताव अब छलफल नहुने भएको छ। समितिमा पनि छलफल नहुने, संसदमा पनि छलफल नहुने र अब संसदको आयु छुट्टिँदैछ। सबैको ध्यान निर्वाचनतिर केन्द्रित भइरहँदाखेरि अब चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोगको प्रस्ताव पनि तुइएको छ। हामी यसबारेमा पनि आज गहिरो बगेर समीक्षा गर्न चाहन्छौँ। हामीसँग धेरै विषयवस्तु छन् आज, तर जनताका एजेन्डाहरूमा दलहरू किन चुकिरहेका छन्? भ्रष्टाचार किन बढिरहेको छ? जताततै महँगीको चपेटामा जनता किन परिरहेका छन्? महँगी नियन्त्रण गर्न सरकारले किन सकेन? हामी कहाँ चुक्यौँ? यसबारे पनि आज हामी चर्चा गर्न चाहन्छौँ। र हामी देशका शीर्ष नेताहरूको अभिव्यक्तिको बारेमा पनि चर्चा गर्न चाहन्छौँ। प्रधानमन्त्री शेरबहादुर देउवाको, केपी शर्मा ओलीको, प्रचण्डको, माधवको, नेपालको र देशका नेताहरू र साना दलहरू पनि यतिखेर चुनावी रणनीतिमा लागेका छन् र निर्वाचन आयोगले पनि अब जसरी हुन्छ बैशाख 30 गतिको निर्वाचनलाई सफल बनाउन सम्पूर्ण रणनीति तय गरिरहेको छ। आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। म केही समयको विश्रामपछि आउनेछु, प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेरिरहनुहोस्। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी होली विशेषको बारेमा विशेष व्यक्तिका साथमा, कलाकारको साथमा आएका छौँ। हाम्रो बिचमा 3 जना कलाकार हुनुहुन्छ, गायकहरू हुनुहुन्छ। तपाईँले चिनेको जानेको गायक हेमन्त शर्माजी तपाईलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। मेलिना मैनालीजी तपाईँलाई पनि स्वागत गर्न चाहन्छु। कमल खत्रीजी तपाईँलाई पनि स्वागत गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। यसपटकको होली कसरी मनाउँदै हुनुहुन्छ हेमन्तजी? होली बिहान अबिर खेल्ने दाइ बाबुजूकोमा गएर बिहान सधैँ चाहिँ बुवा आमा कहाँ भैरुवा भएको भए बुवा आमालाई ढोग्ने, अबिर लाउने, आशीर्वाद लिने। त्यसपछि मेरो यस पाला चाहिँ नि भरतपुरमा जनतासँग, हजुर जनतासँग धरमपुरमा के कार्यक्रम छ? भरतपुरमा एउटा स्पोर्ट्स क्लबले, धरमपुरको स्पोर्ट्स क्लबले कार्यक्रम गर्दैछ। भोलि म 12 बजे पुगिसकेको हुन्छु। अनि तपाईँ चाहिँ कहाँ कसरी होली मनाउँदिन्छु? भोलि अब मेरो चाहिँ काठमाडौँमै। काठमाडौँमै? हजुर। किन? टेलिभिजनहरूमा छ। अनि कुन कुन टेलिभिजन जाँदै हुन्छ भोलि? प्राइममा आज आउनु भएको छ? हाम्रो त भोलि सँगसँगै छ। सँगसँगै दुईजना कमलजी र मेलिनाजी सँगसँगै? हजुर। तपाईँ किन नछुटेको कारण के हो? जनता जान्न चाहन्छन् बताउनुहोस् आज। यस्तो छ, अब एउटै क्षेत्रमा लागेको जोडे हो होइन। अब गीत सङ्गीतमा नयाँ आइरहेको पुस्तालाई मैले पनि अब केही गाइड गर्नुपर्छ जस्तो लागेर अहिलेसम्म राम्रो एउटा म्युजिकमा लागेको राम्रो जोडी भएर अघि बढेको। तपाईँहरू छ नि गीत पनि गाउनुहुन्छ, नाच्नु पनि हुन्छ, हँसाउनु पनि हुन्छ होइन। गायक गायिका होइन हाम्रो देशमा एकदम पपुलर हो युवा पुस्ता। हेमन्तजी होइन भन्नुहोस्, यो कमल खत्री भाइ अत्यन्त पपुलर, एकदम शालीन, स्टेज अति राम्रो। हेर्नु है, होइन जस्तो लाग्ला तपाईँलाई चाहिने, तर सबै अडियन्सलाई थाहा हुन्छ कि ऊ स्टेज चढेपछि उसको यस्तो झुम्ने नम्बर हुन्छ। कसरी? कुनै आधार दिनुहोस्, विशेष आधार। पपुलर, उसको पपुलर कम्पोजिसन उत्तिकै राम्रो लेख्ने, शब्द राम्रो लेख्ने, अनि सबै गीत कमल खत्रीको पब्लिकले गाउनुहुन्छ सँगै। तर मेलिनाजीलाई उहाँले गाउन दिनुहुन्छ, कारण के रहेछ हेमन्तजी? तपाईँलाई थाहा छ भन्नुहोस्। मलाई मात्र हैन, कमलजीले पछिल्लो समय सबभन्दा धेरै गीत मेलिनाजीलाई दिनुभएको छ गाउनको। जान्न चाहन्छ किन मेलिनाजी? त्यसो होइन, म लगायत थुप्रै लेडिज सिङ्गरहरू चाहिँ उहाँसँग गाएर कति हिट पनि भइसक्नु भएको छ। हजुरले याद नगर्नुभयो होला सायद, अहिले मलाई नोटिस गर्नुभयो होला। तपाईहरुको जोडी मिलेको छ एकदम कमल र मेलिनाको। अहिले अब जोस्, अब हामीहरूको गीतहरू अब फिकाफिकाले जुन फिकाफिका गीतले, छिनछिनमा भन्ने गीतले जुन सबैजनाले सबैको मनमा बस्न सफल भयो, त्यसपछिको जोडी नै एउटा गीत सङ्गीतमा राम्रो जोडी भनेर। राम्रो जोडी, राम्रो जोडी छ नि विवाहमा परिणत हुनसक्छ, अहिले प्रेममा छ। त्यो सही हो। आज होलीको अवसरमा भनिदिनुहोस् हेमन्तजी, तपाईँले थाहा पाएको कुरा सेयरिङ गर्नुहोस्। अब तिमी कति वर्ष भयो? उमेर बिहाको त भएकै छैन होला, कति वर्ष भयो हैन? अब त्यो म जान्दिनँ, उनीहरुमा बाँधेको छ यो जोडी प्रेममा भन्नाले। अब अहिले हैन कमलजी तपाई त एकदम सही कुरा बोल्नु। अब कतिपय कुराहरु अब किनकि अब यो तपाईको यो कार्यक्रम भनेको त एकदमै पपुलर प्रोग्राम हो, उसको बाबा मम्मीदेखि लिएर सबैले हेर्नुहुन्छ, देशभरका जनताले। अनि कतिपय कुरामा अब हामीले हो, हामी बिहे गर्ने भन्ने भएपछि उसलाई अलिक केही कुरामा अप्ठ्यारो पनि पर्न सक्छ। तर भविष्यमा, मैले आज भनेको छैन, 10 वर्षपछि होला, 5 वर्षपछि होला, तर यो जोडी सँगै रहन सक्ने जोडी हो। हजुर। अब अहिलेसम्म चाहिँ राम्रो मिलेनजी ठ्याक्कै भन्दिस् त हाँसेर हैन? अहिलेसम्म अब म्युजिकको हिसाबले चाहिँ उहाँसँग एकदम राम्रो सम्बन्ध छ होइन। प्रेम सम्बन्ध पनि राम्रो छ, प्रगाढ छ, गाढा छ। प्रेम त भइहाल्छ नि, अब प्रेम गरेर म उहाँलाई घृणा गर्नै सक्दिनँ नि, किनभने उहाँले यति धेरै। तपाईँ प्रेमको पारखी हो कमलजी? यस्तो छ माया, यस्तो छ। मलाई चाहिँ के लाग्छ भने माया हुनु, सद्भाव हुनु, कसैलाई सपोर्ट गर्नु भनेको पोजिटिभ कुरा जस्तो लाग्छ। घृणा गर्नु, कसैलाई तिरस्कार गर्नु या त मनमुटाव गर्नु चाहिँ माया नै संसार जितेको छ हेमन्तजी। त्यो हिसाबले एउटा गीत गाउनुस् आज, रमाइलो। माया त यस्तो हो, माया त यस्तो हो, नजिक टाढा जहाँ भैनी, दुश्मनै सारा संसार भैनी, कहिले न घटने होस्, कहिले न छुट्ने होस्, माया त यस्तो होस्, माया त यस्तो होस्। माया त तपाईँको जस्तो होस् होइन? थ्याङ्क यू भेरी मच। तपाईँको जोडी पनि जमेको छैन होइन? मेरो जोडी राम्रो छ। श्रीमती हो मेरो प्रेमिका आयो। साँच्चीकै? एकदमै। श्रीमती बाहेक अरूसँग तपाईँको प्रेम सम्बन्ध छैन? प्रेम सम्बन्ध, मित्रता त छ हैन जति पनि छ अब त्यो डिफाइन गरेर गलत मित्रता छैन। गलत मित्रता कोहीसँग पनि हुँदैन हेमन्त शर्माको, हुँदैन हैन, हुँदैन। गीत र संगीतमा लागेको मान्छे जहिले पनि सफा हृदयको हुन्छ हैन, एक्ज्याक्टली खुला हृदयको एकदम। तपाईहरु दुवैजना मिलेर एउटा गीत गाउनुस् त आज, मिलेर कमलजी एकदम राम्रो गीत गाउनुस्। हाम्रो सङ गाउँछु एकदम छिन छिन छिनमै याद आउँछ किन हो साँचेको माया तिमलाई हो, छिन छिन छिनमै याद आउँछ किन हो साँचेको माया तिमलाई हो। थ्याङ्क यू। अरू किन नगाएको यति मिठो राम्रो गीत? ठीक है। फीका फीका यहाँ फीका लाग्छ मलाई, फीका फीका यहाँ फीका लाग्छ मलाई, तिमी भए सबै कुरा यहाँ फीका लाग्छ मलाई, तिमी भए सबै कुरा यहाँ फीका लाग्छ मलाई। मेलिनाको अगाडि कमल फीका, कमलको अगाडि मेलिना फीका, उहाँहरू दुईवटा मिलिसकेपछि सबै कुरा ठिक हुन्छ होइन? हजुर एकदम राम्रो छ नि त। हजुर के भन्दैछ? हजुर गीत र सङ्गीतले मान्छेलाई चाहिँ जीवन्त बनाउँछ, बनाउँछ, भुल्ने बाटो हो। कतिपय पीडालाई पनि राम्रो गीत सुन्यो भने मलाई त्यति धेरै पीडा छैन जस्तो फिल हुन्छ गीत सङ्गीतले गर्दा। कुनै कुरा रमाइलो भएको छ भने पनि गीतले 2 र 2 जोड्दा 5 गराइदिन्छ। कुनै उत्सवमा गीत बज्यो भने हैन यो उत्सव साँच्चैको रमाइलो रहे उत्सव हो जस्तो लाग्छ हैन? अब होलीको माहौल छ, भोलि होली छ, होलीको बारेमा एउटा गीत गाउनु तपाईँ। अब होलीको बारेमा अरूले गाएको गीत पनि गाउन सकिन्छ नि त, होलीको केही सम्झना छ यसरी आउँदा कमलजी मेलिनाजी होलीको बारेमा? यो त वास्तवमा चाहिन्छ गाउनुपर्छ गर्दाखेरि, अब हामीलाई पनि चाहिने भयो कि, सबैलाई चाहिन्छ साँच्चै हो। होली एकदम छोटो समयलाई हुने हुँदा हामीले चाहिँ गीत बनाएको छैन। मेरो हकमा कुनै गीत छैन, म फलो गर्छु पुरानो गीत छ, पुरानो पुरानो भए पनि होली फेरि झुटो नबोली भन्दा एकदम सम्झनामा आउने गीतहरू मलाई याद भएन। कुनै गीत छ मेलिनाजी सम्झनामा? होलीले र मेरो होलीले मेरो रंगायो चोली। अब त्यसले हामीलाई चाहिँ एउटा चाहिँ यो गर्नुपर्ने रहेछ, होलीको गीत पनि गर्नुपर्ने रहेछ भन्ने होइन? होलीको गीत पनि किन गर्नुपर्छ भनेपछि होली भनेपछि नेपाली जनता हुरुक्कै हुन्छन्। होलीमा यति रम्छन्, यति जम्छन्, तपाईँलाई थाहा छ, यति रङ्ग खेल्छन् होइन, लोला हान्छन् होइन। भोलि त 2 वर्षपछि नेपाली जनता खुसी भएर सडकमा पनि आउँदैछन्, किनभने कोरोनाको महामारीको कारणले बीचमा होली हुन सकेन। बरु मलाई जान्न मन लागेको ऋषिजीले कसरी होली खेल्नुहुन्छ, लोला हान्नुहुन्छ कि नै? म कहिल्यै लोला हान्दिनँ तपाईँ होइन लोला म ट्याके हुनुहुन्छ के भयो भन्दा यसो रमाइलो छ के। मेरो 2टा छोरा, मैले छतबाट पहिला पहिला 10-12 वर्ष अगाडि जसलाई लोला हान्थेँ मेरो छोराले उसैलाई हान्न थाल्यो, मैले लोला हान्न छाड्दिएँ। तपाईँ मैले त्यस्तो लोला हान्दिनँ। कमलजी यस्तो छ, अब काठमाडौँ आइसकेपछि चाहिँ त्यस्तो होली अब यो प्रोग्रामहरूमा बिजी भएर पनि होली त्यो प्रोग्राममा भनेको रङ अबिर चाहिँ खेलियो, तर लोले कसैलाई अलि गाह्रै हुने पाराले चाहिँ गाउँतिर चाहिँ बरु खेल्यो। सरलाई, मेरो घर उता सरलाई हो, सरलाई त्यहाँ हुँदाखेरि चाहिँ रमाइलो गर्न चाहिँ कहिलेकाहीँ बच्चामा, त्यो पनि बच्चामा अहिले बुझ्ने भएपछि चाहिँ अरूलाई आफूले खेल्दाखेरि अरूलाई गाह्रो नहोस् भन्ने तरिकाले खेलिन्छ अहिले चाहिँ होइन? गीत र सङ्गीतको कुरा गरेर हुँदाखेरि तपाईँलाई थाहा छ पछिल्लो समय हाम्रो देशमा चाहिँ विकृति ल्यायो, विसङ्गति ल्यायो, प्रहार पनि हुन थालेको छ नि सट्टामाथि, हेर्नुभएको छ तपाईँले? किन प्रहार शास्त्रमाथि कारण के रहेछ? अब संसार पनि फराकिलो भयो, मान्छेका विचारहरू पनि स्वतन्त्र रूपमा राख्ने अहिलेको जमाना छ होइन? जसले जुन विचार पनि अर्कालाई असर नगरी गरी राख्न पाए, त्यस कारणले डेमोक्रेसीको सुन्दरता पनि हो यो होइन? कसैले आफ्नो विचार चाहिँ जेन्टली राख्न चाहिँ पाउँदछ होइन? तपाईँ प्रजातन्त्रको पक्षमा हो होइन? एकदम प्रजातन्त्रको विकल्प छैन, विकल्प होला तर प्रजातन्त्र सबैभन्दा सुन्दर चाहिने व्यवस्था हो, व्यवस्था हो, सुन्दर व्यवस्था, राम्रो व्यवस्था एकदम। तपाई कांग्रेस कम्युनिस्ट एमाले माओवादी म असल नेपाली जनता असल नेपाली आजसम्म हेर्नु कुनै पनि पोलिटिकल पार्टीको झन्डा बोक्नु भएको छ तपाईले छैन। विद्यार्थी जीवनदेखि हेर्नु है कलेज पढ्दा पनि मैले ग्रेजुएसन गर्दासम्म पनि सबै खाले हैन नेविसंका अखिलका राप्रपा निकटका पछि आएर विद्यार्थी नेता छ तपाई राम्रो सम्बन्ध थियो हैन सबैसित छ मेरो यो दुर्गुण हो सबैसित मेरो राम्रो सम्बन्ध हुन्छ ऋषिजीसित पनि हुन्छ राजेन्द्रजीसित हुन्छ टीकाजीसित पनि हुन्छ सबैसँग नेताहरुसित पनि त्यस्तै हो। संजोगले कस्तो भयो भन्दा हाम्रा समकक्षीहरू अब नेता हुँदै गए हैन पार्टीको सदस्य ५४ सदस्य पनि काटेको छैन आजसम्म टिल द डेट भोट त हाल्नु नि हालिन्छ फेरि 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 तपाईलाई रमाइलो पक्ष भन्छु यो किन भन्दा हाम्रो अधिकार पनि हो। अब त भोट हाल्ने बेला आयो स्थानीय तहको निर्वाचन हुँदैछ बैशाख ३० मा सबैभन्दा महत्त्वपूर्ण छ घर घरका लागि स्थानीय तह गाउँ गाउँको लागि वडा वडाको लागि विकासको लागि हैन केन्द्रसित हरेकलाई सरकार नहुन सक्छ डाइरेक्ट हैन वडासित नगरसित सरकार हुने चुनाव आउँदैछ क्यारे त्यसो तपाईहरु चाहिँ चुनाव बारे जानकारी राख्नुहुन्छ कि बेखबर हुनुहुन्छ? यस्तो छ अब चुनाव हाम्रो देशको आफ्नो ठाउँको विकास गर्नको लागि हाम्रो भोटको त एकदमै इम्पोर्टेन्ट हात छ हैन हाम्रो एक जनाको भोटले गर्दा राम्रो मान्छे छानियो र राम्रो विकास भयो भने एउटा ठाउँ विकास हुँदै देश विकास हुने हो। तर अब अहिलेसम्म चाहिँ अब भोट हालिएको व्यक्तिबाट चाहिँ विकास नभएको देख्दा चाहिँ अलिकति दुःख लाग्छ देशमा विकास नभएको देख्दा दुःख लाग्छ। विकास हुनुपर्छ विकास सबैको चाहना छ देशमा प्रगति उन्नति हुनुपर्छ सबै नेपाली जनता रमाउनु पर्छ एउटा अर्को गीत गाउनु आज रमाइलो होलीको पूर्व सन्ध्यामा हामीले नाच्नुपर्छ रमाइलो गर्नुपर्छ। म एउटा थोरै गीत गाउँछु यही हप्ता रिलिज गरेको ४ दिन भएको एकदम पपुलर गीत भएको छ त थाहा छ मलाई मैले र अस्मिता अधिकारी बहिनीले गाएको आकाश श्रेष्ठ र रियासा दालले अभिनय गर्नुभएको छ निकेश खड्काको निर्देशन छ। एक जुनी हैन पाए सातै जुनी ऋषिजीले एलिजाजीलाई डेडिकेट गर्न सक्नुहुन्छ है कुनै दिन चित्त दुखाउनु भयो भने एलिजाजीले पनि ऋषिजीलाई डेडिकेट गर्न सक्नुहुन्छ यो अनि मन मिलेन भने मलाई फोन गर्नु होला त्यही नम्बरमा दिउँसो गर्नुभएको नम्बर हो। एक जुनी हैन पाए सातै जुनी तिमी बाहेक माता अरू को नहुनी मान्छे कोई त कति प्यारो लाग्नी एक पल पानी छुट्नै मन नलाग्ने एकदमै एउटा यो कल्पना थियो हैन यो मेरो गोविन्द केसी भन्ने बाहिर बस्ने साथीले गीता केसी उहाँको श्रीमतीलाई धेरै समय भेट्न नपाएर एउटा गीत बनाइदिने यार मेरो एनिभर्सरीको लागि भनेर चाहिँ 26 मा मैले साथीको प्रेम कल्पना गरेर बनाएँ साथीको प्रेम कल्पना गरेर गीत बनाइदिनु आफ्नो प्रेम कल्पना गरेर गीत बनाउनु बनाइयो नि माया त यस्तो हो त्यो गाउनुस् त अ गाउनु सुरु त्योभन्दा अर्को एक नारायण भण्डारी र सुरेश अधिकारीजीलाई सम्झिँदै एउटा गीत टक्राउँछु मैले अनि तपाईलाई चाहिँ ओहो भन्ने चाहिँ लाग्न सक्छ एलिजाजीलाई सम्झिनु होला हामीले पनि रमाइलो गर्नु पर्यो। मूल हौ भनेर साइदिउ फूल हौ भने बसाइदेऊ रुवाइनी रुवाइदेऊ हँसाइनी हँसाइदेऊ माया गर्छु भन्नेले माया देखाइदेऊ माया गर्छु भन्नेले रिमै माया देखाइदेऊ अलिवर आउन त्यता चिसो भई भयो नचिनेको झै भयो ओरिमै एक बारको जुनी हो बोले हाँसे हुनी हो मारे माटो मुनि हो ओरिमै यो ज्यान पर्यो तिम्रै भर मेरो अरू कुनै छरा रुवाइनी रुवाइदेऊ हँसाइनी हँसाइदेऊ सँगै माया गर्छु भन्नेले ऋषिजी माया देखाइदेऊ माया गर्छु भन्नेले हेमन्त जी माया देखाइ दिउ। थ्यांक यू भेरी मच मेलिना जी र कमल जी। हजुर तपाईहरुको भेट भएको चाहिँ कति वर्ष भयो? ठ्याक्कै भन्नुस्। ठ्याक्कै भन्नाले पनि हाम्रो डेढ दुई वर्ष भयो होला। 2 वर्ष किन हामी 1 वर्षसम्म चाहिँ हामी यतिकै मेसेन्जर कल मे गफ हुँदै गयो। त्यसपछि चाहिँ अब मेसेन्जरमा टेलिफोन मा वार्ता हुन थाल्यो। हजुर कुराकानी हुन थाल्यो दुईपक्षीय। हजुर कुराकानी हुँदै हुँदै अनि उहाँको गीतहरु पनि 1-2 वटा सुनेको थिएँ मैले। अनि सहकार्य गरौँ या त अब गर्न सोच चाहिँ बनाएको थिएँ र उहाँलाई भेटिसकेपछि चाहिँ अनि मैले गीत बनाएँ फिका फिका भन्ने गीत। उहाँले सुरुमा चाहिँ गाउन अलि हुन्छ नि यो यस्तो खालको गीत चाहिँ मलाई सुहाउँदैन कि मेरो भोइसलाई सुहाउँदैनकै जस्तो कुरा गर्नुभएको थियो। तर पहिला तपाईँ गीत गाउन हमान्नु भएन मेरो? सुरुमा चाहिँ डराउनु भयो। मेन त यस्तो मैले यस्तो खालको गीत गाएको छैन। तपाईको लभ सङहरु हुन्छ अलि पप प्याटर्नको मलाई सुट गर्दैन कि जस्तो कुरा गर्नुभयो। तर पछि मैले हैन गाउन के था भोलि यही भोइसले चाहिँ तिमीलाई अझ बढी चिनाउँछ कि भन्ने कुरा भएपछि मैले उहाँलाई सिकाएँ। मेरो लेडिज कम्पोज थियो अनि बिस्तारै उहाँले गाउनु भएपछि चाहिँ अहिले त्यो गीतमा सबैभन्दा बढी स्वर उसकै मन पराएको छ पब्लिकले पनि। अनि सबैजनाले त्यो गीत मार्फत उहाँलाई धेरै चिनिन पनि सफल भयो। हैन परिचित हुनु पनि त मेलिना जी तपाईको कारणले गर्दा तपाईको मेरो कारणले भन्दा पनि उहाँको मेहनत पनि छ। मैले एउटा हात सपोर्ट मात्रै गरेको जस्तो लाग्छ मलाई। सपोर्ट गर्नुपर्छ। हजुर नारीलाई सपोर्ट गर्नुपर्छ। नारीको व्यक्तित्व विकासमा तपाईले साथ दिनुपर्छ। हजुर म त नारीलाई ठूलो सम्मान गर्न चाहन्छु। नारी बिनाको संसारको परिकल्पना गर्न सकिँदैन। हजुर मेलिना जी कमल जी तपाईलाई कस्तो व्यक्ति लाग्छ? एकदम अब हुन्छ नि एकदम तपाईको नजरमा राम्रो हुनुहुन्छ। उहाँको बानी व्यवहारदेखि लिएर हैन सबै कुरा चाहिँ एकदम राम्रो छ। एकदम राम्रो छ। हजुर एकदम राम्रो छ। सबै कुरा राम्रो छ कमलजी। अनि कमलजी तपाईलाई मेलिना कस्तो लाग्छ? मलाई त राम्रो लाग्छ किनभने अब राम्रो भएर अहिलेसम्म सहकार्य गरिरहेको छु। जसमा लाग्छ कोही मान्छे गीत संगीतले मात्रै होइन कतिपय चीजहरु त्योसँग व्यवहार पनि हुन्छ र उहाँको इनोसेन्स मान्छेको बानी व्यवहार सबैभन्दा ठूलो कुरा हो अनुशासन। हजुर जीवनशैली। हजुर अनि म्युजिकप्रतिको लगाव पनि देखि अनि सपोर्ट गर्नुपर्छ भन्ने कुरा भएर अनि सबै कुराले मलाई नि राम्रो पनि लाग्छ। अब अहिले झन् काम पनि गरेको छौं हाम्रो जोडीलाई पनि मन पराएको छ गीत संगीतलाई पनि मन परा भएर अझ बढी राम्रो लाग्छ। अब के भन्नु अहिले त मन मिलिसक्यो नि त। मन मिलिसकेपछि यति माया लाग्छ कि त्यसको सीमै छैन हैन हेमन्त? खै म त अलि एउटा गीत गाउनु सक्छु दुबैजना गाउनु सक्छु एकदम राम्रो गीत। आत्मामा गाउँ हुन्छ। आत्मामा स्केल मिल्छ? अब लोबाट गाउँछ हजुरले। आत्मामा तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न मनमा तिम्रो मनमा म छु कि छैन त्यहाँ हेर न आँखामा आँखामा तिमी छ मेरो यो आँखामा अब तपाईँ गाउनुहोस् किनभने उहाँले राम्रो गीत गाउनु भयो हैन दुबैले तपाईँ पनि राम्रो गीत गाउनु किन तपाईले धेरै गीत गाउनु भएको छ हजारौं गीत गाउनु भएको छ। तिम्रो साथ देऊ एरिना चौहान र मैले गाएको अनि त्यो गीत म टक्राउँछु। तिमी बाहेक मेरो कोई छैन हुने वाला झन कोई छैन आँखाले तिमी बाहे देख्दैन कानले तिमी बाहे सुन्दैन तिमी छैन मेरो भगवान छैन यो सृष्टि सृष्टि हैन। कति मिठो गाए। तिमी बाहेक मेरो कोई छैन हुने वाला जनै कोई छैन। थ्याङ्क यू फर सपोर्ट। राम्रो गीत गाउनु है, धन्यवाद। गीत र सङ्गीत नेपाली जनताको लागि हामी सबैको लागि हैन एकदम प्यारो छ। गीतले मान्छेको जीवनमा धेरै तरङ्ग पनि ल्याउँछ, खुसियाली पनि ल्याउँछ। गीत गाएर मान्छेहरु खुसी पनि हुन्छन्। अब तपाईले जसरी गीत गाउनुभयो लोक भाकामा तपाईको रुचि छ? छ नि, एकदमै। लोकगीत पनि गाउनु तपाईँ? लोकगीत त कति गाएको छु। थापन थापा हातैमा पनि लोकगीत हो। त्यसपछि लोकदोरी पनि गाउनु भएको छ? गाछु। बनमाराले भन्ने विष्णु माझी जी र मैले गाएका छौँ याम थापा मगरको शब्द सङ्गीतमा। त्यो गीत गाउनुस् ल। बहिनीले भेना भन्छन् तिमलाई वास्ता छैन तिमलाई वास्ता छैन मन परेसी परो परो छोड्ने खाले हैन बनमराले ओइ बन मार्यो बनमराले ए माया मन मार्यो मनमराले। मोमो चाउमिन हो र माया मिठो पिरो हुन मिठो पिरो हुन मान्छे हेर्दा जिरो जस्तो खोज्ने हिरो हुन बनमराले बन मार्यो बनमराले ए माया मन मार्यो मनमराले। यो दोहोरी गीत थियो। दोहोरी गीत थियो। तपाईँले दोहोरी पनि गाउनु भएको छ। आधुनिक गीत र दोहोरीमा यसपटक छ नि अहिलेको कुरा गरिरहेको छ मैले, किनभने जनता जान्न चाहन्छन् कार्यमा तपाईँ हुनुहुन्छ। आजको दिनमा हामीले छ नि अहिलेको होलीको बेलामा यो पर्वको अवसरमा आधुनिक गीतले बाजी मार्छ कि लोक भाका र लोकगीतले अथवा लोकदोहोरी लाइभले? तपाईँलाई के लाग्छ? मलाई दोहोरी लाइभको पनि प्रभाव छ होइन? दोहोरी लाइभको एकदम प्रभाव छ। संसारमा लोकगीत भएन भने हाम्रो अस्तित्व छैन। हेर्नु है, किनकि लोक भनेको माटो हो, माटो सबैलाई मनपर्छ हैन? हामीले पछि फलो गर्दै आएको त्यसलाई डेभलप गर्दै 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 आधुनिक गीत बनाएको हो। पुरानो प्राचीन भनेको हाम्रो जननी भनेको लोकगीत हो सबैको। त्यस कारणले लोकको प्रभाव चाहिँ नि एकदमै हाई। तर पछिल्लो समय लोकगीतमा मान्छेहरू धेरै तल्लीन हुन थाले नि छ एकदमै, किनकि माटो उजुलाई पनि मनपर्छ। आधुनिक भन्दा पनि लोक भाकातिर मान्छेहरू चाहिँ बढी लागेको, लोक पछ्याएको। लोक भाका पछ्याएको स्वाभाविक हो, किनकि आफ्नो पुरानो शैली। तपाईँलाई पनि पुरानो गाउँ धादिङ मनपर्छ, उसलाई सरलाई मनपर्छ, यिनलाई झापा मनपर्छ, मलाई म जन्मेको त्रिवेणी नलपरासी त्यस्तै म हुर्किएको भैरव मनपर्छ। त्यो पुरानो कुरा मनपर्नु भनेको राम्रो हो। जब मान्छे समृद्ध हुँदै जान्छ पुरानो कुरा खोज्छ के। हामीले पनि त्यस कारणले लोकगीतलाई लोकभाकालाई खोजिरहेको। त्यो भन्दैमा आधुनिक पप आरएनडी हिप हप नराम्रो होइन, एकदमै राम्रो छ। विधा पनि पपुलर छ। त्यो लगातार सुनिरहँदा यो मजा लाग्छ, यो लगातार सुनिरहँदा त्यो मजा लाग्छ के। सधैँ तपाईँले मासको दाल खाइरहनु भयो भने एक दुई दिन रहरको दाल खान जस्तो हुन्छ होइन? सधैँ काउली खाँदा दिक्क लागेपछि एक दुई दिन अर्को तरकारी सिमी खान जस्तो लाग्छ। जिन्दगी यही हो। गीत पनि त्यही। तपाईँहरू दुवैजनाले छ नि दोहोरी गीत गाउनु भएको छ अहिलेसम्म? यस्तो छ दोहोरी गीत चाहिँ गाएको छैन, तर मेरो कम्पोजिसनहरू एक दुईवटा कम्पोजिसनहरू चाहिँ लोक टच नै छ, किनकि लोकगीत भनेको हाम्रो माटो हो। यसलाई त कहिले पनि लोकगीत गाउनु छ तपाईँलाई? लोकगीत भने मेरो एउटा गीत छ जाउँला रेलेमा, जुन लोक टच नै छ, किनकि त्यो गीतमा सारिङ्गहरू युज गरेको छु, मादल युज गरेको छु। र इन्टरकास्ट लभ समाजमा जात भन्दा पनि माया ठुलो हुनुपर्छ भन्ने एउटा जातीय कुरा सिद्ध। हजुर हजुर, जातीय विभेदको विरुद्ध हामी लड्नुपर्छ। अब आउने हाम्रो छोरा पुस्ताले जातीय विभेद कसैले गर भने पनि हैन हैन कसैको लागि स्वीकार हुँदैन। मान्छे यति शिक्षित भइसक्यो, यति हैन अनुशासित भइसक्यो। हजुर, त्यसै सम्बन्धी एउटा गीत छ, त्यो गीत गाउँछु म। बैरी भयो यो सारा दुनिया चोखो मायाको हाम्रो मायामा कुरा चल्यो जात र भातको। बैरी भयो यो सारा दुनिया चोखो मायाको हाम्रो मायामा कुरा चल्यो जाता र भाताको मानिस ठुलो ढिलाले हुन्छ रगत सबको रातो हुन्छ खोइ कुरा बुझेको खोइ कुरा बुझेको अब जाउला रेलैमा माया तिम्रो साथैमा अब जाउला रेलैमा माया तिम्रो साथैमा। यो लोक टच नै हो, यो लोक राम्रो छ, यो गीत एकदम राम्रो छ किनभने टच छ क्या, मान्छेको मनमा बस्न सफल भएको छ गीत, एकदम चलेको गीत पनि, चलेको गीत पनि हो। फेरि एसीजीको यो जनता जान्न चाहन्छन् कार्यक्रममा आएपछि नचलेको केही पनि भन्नु पाइँदैन। हजुर चल्नै पर्छ। एउटा गीत गाउनुहोस् तपाईँले, कमलजीको लागि गाउनुहोस् न आज, उहाँको लागि, उहाँको लागि गाइदिनुहोस् एउटा गीत। ल कुन गाउनु एकदम कमलजी भनिदिनुहोस् कुन गीत गाउनु मेलिनाजीले? हुन्छ लौ है माया। ए होइन म तिमीलाई माया, म तिमीलाई माया गर्छु अरू कुनै चाह छैन म तिमीलाई माया गर्छु अरू कुनै चाह छैन कति माया गर्छु तिमीलाई मलाई पनि थाहा छैन कति माया गर्छु तिमीलाई मलाई पनि थाहा छैन म तिमीलाई माया गर्छु अरू कुनै चाह छैन। कति राम्रो हरकतहरु। अब तपाईँलाई थाहा छ प्रकाश सपुतको गीत तपाईँले हेर्नु हो, पीर मैले हेरे पीर माथि तीर छ नि हैन। अब सकियो होला, सकियो हैन, च्याप्टर क्लोज भइसक्यो। त्यो गीतले मार्केट लियो, बजार लियो, एकदमै एकदमै राजनीति तरङ्गित भयो। अँ त्यो पनि समाचारमा सुन्नु गीतको बारेमा बहस पनि भयो, राम्रो हो नि त हैन, किनभने स्रष्टाहरू खुसी हुनुपर्छ क्या गीतको बारेमा जब बहस हुन्छ नि हाम्रो देशमा। हजुर यो त राम्रो हो नि गायकको लागि, गायिकाको लागि एकदम। त्यसो भए समाजमा भएको विकृति विसङ्गति गीतको माध्यमबाट बाहिर ल्याउन सकिन्छ, सकिन्छ, तपाईँ ल्याउनुहुन्छ, ल्याइन्छ, ल्याइएको पनि छ होइन। कस्तो हुन्छ भन्दा यो एकदमै छरितो माध्यम हो कि तपाईँले पम्पलेट बनाएर पठाउनु भयो, सृजनशीलता छ भने जे कुरा नै आउँछ भाइ, आउँछ। अनि त्यो कतिपय कुरा कस्तो हुन्छ नि फेरि ऋषिजीको प्रोग्राममा आफूले ओभरटेक गर्नै पर्छ कि विशेषता होइन, आइदर यु अर मी भनिहाल्नु पर्छ होइन। यो गीत सङ्गीत भनेको संसारको सबैभन्दा इफेक्टिभ प्रभावकारी माध्यम हो। जस्तो तपाईँले पोलियो थोपा अथवा चुनावको बारेमा पम्पलेट दिनु भने कसैले हेर्दैन, दिक्क लाग्छ, एउटा गीत बनाएर पठाइदिनु भने छिट्टो मान्छेलाई मन पर्छ, प्रभावकारी हुन्छ। त्यस कारण सामाजिक चेतनाको लागि पनि गीत सङ्गीत एकदम अब्बल विधा हो। त्यसैले गर्दा गीत र सङ्गीतले तरङ्ग ल्याउँछ। त्यो मामलामा हामी भाग्यमानी पनि हो, अन्य विधामा भन्दा हामी यो विधामा छौँ। यो विधा तपाईँको लागि जीवन पद्धति बनिसक्यो नि भाइ? बन्यो एकदम, विकल्प। अरू पेसामा तपाईँ जान सक्नु सकिँदैन, व्यवसाय गर्नुहुन्छ होला नि भविष्य। अल्छी भइयो, नडाटी भन्दा कस्तो भयो भन्दाखेरि यति धेरै माया पाइयो, पुलपुलियो एकातिर हेर्नु है, जहाँ जाँदा पनि आयोजकहरूले दर्शक श्रोताहरूले यति माया गर्नुहुन्छ। धेरै साथीहरूले भन्नुहुन्छ दिक्क छ छैन, मैले त्यस्तो भन्दिनँ, आफूले मिहिनेत पनि गर्नुपर्छ, इमान्दार हुनुपर्छ। यति सम्मान यति माया पाइन्छ नि, अनि त्यो दिनभरि सृजनशीलता बाहेक अन्य कामहरूमा त्यति जाँगर चाहिने अब लाग्दैन, अरू काम गर्न मन लाग्दैन, सकिँदैन, खालि गीत गाउनु मात्रै हो। सृजनशीलता सिर्जना गर्न मन लाग्छ, गाउन मन लाग्छ होइन, अरू कामहरूमा त्यति अब हामीले त्यति चाहिने एफोर्ट दिन सक्दैनौँ जस्तो लाग्छ। जीवनमा प्रेम भनेको के रहेछ? प्रेम भनेको कस्तो लाग्यो भन्दा मैले करिब 20 वर्ष भयो गीत गाउन थालेको हो। यहाँ अहिले जनता जान्न चाहन्छन्मा एउटा परिभाषा दिएँ भने आधा बाटो पुग्दाखेरि, भीमसेन खोला पुग्दाखेरि मैले गलत भने जस्तो लाग्छ। डिफाइन गर्न नसकेको विधा प्रेम, कसैले पनि परिभाषा गर्न सकेको छैन प्रेमको। जस्तो हावा जस्तो नभई पनि हुँदैन, ठ्याक्क के हो कलर बता त भन्न सकिँदैन। प्रेम पनि त्यस्तै, कोसित कति बेला कहाँ हुन्छ थाहा हुन्न, कोसित कति बेला कहाँ हुन्छ थाहा हुँदैन, किन हुन्छ पनि थाहा हुँदैन, किन प्रेम हुन्छ पनि थाहा हुन्न हुँदैन, किन हुन्छ तपाईले प्रेम गर्नेले किन गइराछ भनेर थाहा पाउँदैन, थाहा पाउँदैन। रियल वास्तवमा भन्नुहुन्छ हैन, साँचो प्रेम हो भने थाहा हुँदैन, थाहा हुँदैन है, थाहा हुन्छ भने त्यसमा धोका हुन्छ, थाहा हुँदैन, थाहा तपाईलाई हुन्छ भने तपाईलाई धोका छ त्यहाँ, किनकि रूप होला त्यहाँ, सम्पत्ति होला, धन होला, तपाईलाई थाहा नभई प्रेम बस्छ भने सायद त्यो जेन्युइन प्रेम हुन सक्छ। अदमिना जी तपाईले प्रेम गरेको नि थाहा हुँदैन होला है, भित्र भित्र अलिअलि थाहा हुन्छ अरे के कमल जी। अब माया भन्ने चीज यो दुईटा शब्दमा अटेको मायामा धेरै कुराहरू छन् जुन कि अब हामीहरूले जति पनि गीतहरू बनाउँछौं यो मायाबाट प्रभावित भएर हो नि त। यो हाम्रो लाइफमा पनि हामीले देखेको कुराहरूमा माया चीजहरू यी चीज नहुने भए मेरो गीतमा यो मायाको गीत पनि हुन्थेन र मैले जुन फिल गरेर गाउँथे अरूको मन छुन पनि सक्थेन होला। त्यही भएर यो सबै संसारै मायाले अडेको छ, मायाले नै चलेको छ। यहाँ कोही सर गीत गाउँदाखेरि मायाको कुरा धेरै हुन्छ हैन? हजुर, प्रायसो धेरै सामाजिक विषयवस्तुमा तपाईहरुको छन् ध्यान जाँदैन। यस्तो छ सामाजिक विषयवस्तु विसङ्गति तपाईहरुको ध्यान जाँदैन, भ्रष्टाचारतिर ध्यान जाँदैन, हजुर जस्ताको समस्यातिर गायक गायिकाहरुको ध्यान जाँदैन, गीतहरु तपाईहरु निर्माण गर्नुहुन्न। हैन म अझ राम्रो कुरा भन्छु यहाँनिर हैन, कमल थापा है तिमीले, मिल्ला पनि थापा, हामी कलाकार यति इमान्दार छौं हामीले अर्काको बारीमा गएर चर्दैनौं, हामीले आफ्नो काम इमान्दारितापूर्वक गर्छौं। जस्तो नेताले आफ्नो काम गर्दै हुन्छ नि त, पत्रकारले आफ्नो काम गर्दैन। यहाँ त के भयो हाम्रो देशमा खास गरी भन्दा नि, वकालत गर्नेको काम अर्को पत्रकारले गर्दैन, पत्रकारको काम वकालत गर्नेले गर्दैन, गायकको काम नेताले गर्दैन, नेताको काम हास्य कलाकारले गर्दैन, हास्य कलाकारको नेताले गर्दैन, भयो के खास गरी। हामी यति अनेस्ट छौं, हामीले हाम्रो काममा इमान्दार हुनुहुन्छ, रियल्ली छ सबै कलाकार लगभग इमान्दार छौं, सबै कलाकार इमान्दार छन्, आफ्नो पेशामा मात्र इमान्दारप्रति वफादार छन्। खेलाडीले पनि खेलाडीको हकमा हेर्नु, खाली खेल्छन्, कसैलाई गाली गर्दैनन्, कति हेर्नु त हामीले आफ्नो काम त निभाछौँ। कलाकारहरूलाई बेमान हुन्छन् भनेर मैले भन्यो भने तपाईँ चित्त देखाउनुहुन्छ भने देखाउनु हैन, मान्छे बेइमान मान्छे पनि कलाकार हुन सक्छन्। हेर्नु है, अपवादमा त जे पनि हुन्छ, चन्द्रमामा दाग हुन्छ, तर समग्रमा भन्नुहुन्छ भने कलाकारहरू अनेस्ट छन्, इमान्दार छन्। चलचित्रका पनि तपाईहरुले चाहिँ नि गीत र संगीतमा जसरी आफूलाई अगाडि बढाउनु भएको छ, अरू पेशामा जाने योजना छैन भविष्यमा, यही पेशामा रमाइरहने। अब अहिलेसम्म तपाईहरुको चाहना के विगत 15-16 वर्ष 17-18 वर्ष भइसक्यो होला म यो क्षेत्रमा लागेको, मलाई यही क्षेत्रले, मैले यही क्षेत्रलाई माया गरेछु, मलाई यही क्षेत्रले नि पुग्ने दिएको छ। तपाईलाई यही क्षेत्रले चिनायो पनि, अनि मलाई अरू क्षेत्रमा लाग्नु पनि बाध्यता छैन, भएको पनि छैन र मन पनि छैन, किनभने म यही क्षेत्रमा मेरो गीतहरू लेख्छु, सिर्जना गर्छु, म कम्पोज आफू गाउँछु, अरूलाई पनि बनाउँछु हैन। यसरी नै मेरो दिनचर्चा बितिरहेको छ। तपाईको दिनचर्या त अहिले त पछिल्लो समय त मेलिना भनेर बितिरहेको छ। मिलिनको लागि गीत बनाउने, त्यति पनि हैन, त्यस्तो पनि हैन, प्रोग्रामहरुमा बिजी भइरा हुन्छ। अनि जस यो क्षेत्रमा म चाहिँ खुसी छु। खुसी हुनुहुन्छ? मेलिनाजी त पनि खुसी हुनुहुन्छ? खुसी छु। कमलको लागि गीत गाइदिने कि आफ्नो लागि गाउने? म सबैको लागि गाउँछु। सबैको एउटा गीत गाउनुहोस्, राम्रो गीत गाउनुहोस्, उत्कृष्ट गीत। तपाईँले गाएकै गीत गाउनु, तपाईलाई मन परेको गीत भन्नु। फतेमान सरको गाउनु त यस्तो एकदम एकदम गाउनुहोस्, पक्का एकदम। ल मेरो जस्तो माया दिने तिमीलाई हजार होला, तिम्रा लागि मेरा जस्ता हजार हजार मोटो रोला, मेरो जस्तो माया दिने तिमीलाई हजार होला, तिम्रा लागि मेरा जस्ता हजार हजार मोटो रोला। जसलाई आफ्नो सम्झेको थिए उही बिरानो भयो अहिले, कसैलाई माया गर्नु एउटा भुला गरेँ मैले, यस्तो पनि हो फतेमान दाई नातिकाजी दाईहरूलाई सम्झिदै हामीले सम्झिरहनुपर्छ। उहाँहरूलाई स्रष्टा हो यादव खरेल देशको सर पनि हो, क्यारे सर्जक नारायण गोपाललाई पनि सम्झिराख्नुपर्छ हामीले। पर्छ पर्छ, कहिले बिर्सनुहुन्न, हुँदैन। सो सम्राट तपाईले गाएका गीतहरूले छ नि समाजलाई के दिएको छ? समाजलाई पहिलो मनोरञ्जन दिएको छ। हेर्नु है, समाजलाई हरेक किसिम हरेक कुरामा हरेक पूरे कुरा पाइँदैन के। जस्तो आँप खानुहुन्छ भने त्यसमा बेलौतीको अथवा अङ्गुरको स्वाद खोज्नु हुँदैन, त्यो चाहिँ नि इमान्दारिता होइन। मैले गाएको गीतमा पहिलो कुरा 1 देखि 79 सम्म मनोरञ्जन हुन्छ। जब मान्छेलाई दिक्क लाग्छ, काम गरेर थाकेको हुन्छ अनि गीत सुन्न थाल्छ, घरको सम्झना आउँछ, आहा यसको जिन्दगी पनि त यस्तो रहेछ नि भनेर हाम्रो गीत सुनेर, हैन? त्यसकारणले सामाजिक सन्देशहरू कतिपय गीतमा हुन्छ तर सबै गीतमा हुनै पर्छ भन्ने मान्यताको म समर्थन गर्दिन। भ्रष्टाचार सम्बन्धी गीत गाउनु होस् तपाईले? भ्रष्टाचार सम्बन्धी अब त्यो भ्रष्टाचारै मलाई मन पर्दैन अनि मैले गीतै गाएको छैन। खालि प्रेमको लागि मात्र तपाईँ गायक भएको हैन? संसारमा सबैभन्दा ठुलो कुरा प्रेमको लागि मात्र गीत गाइदिनु। एक्ज्याक्टली, प्रेममा तपाईँ एकदम पोख्त मान्छे। प्रेममा पोख्त भन्दा नि प्रेम गीत गाउन मजा आउँछ, हैन? देशभक्ति प्रेम गीत गाउन चाहिँ मजा आउँछ। देशभक्तिको गीत गाउन गाएको छु, आउँछ मजा। गाउनुस् त एउटा गीत, देशभक्तिको गीत गाउनुस्। आज देश रोइरहेको छ, जनताहरु समस्यामा छन्। मैले कुन चाहिने गीत गाम भने 1-2 वटा गीत गाएको छु। अब त ढिलो हुन्छ के साथी हो, भन्दैन देशले आफै बुझ्नु जाति हो, आफूभन्दा धेरै अब यो देशलाई गर्नु छ, एउटै होस् राम्रो काम गरेर मर्नु छ। मैले 15 वर्ष अगाडि रेकर्ड गरेको गीत, 15 वर्ष अगाडि रेकर्ड गरेको गीत अहिले पनि उत्तिकै पपुलर छ। हजुर, त्यत्तिकै सान्दर्भिक पनि छ पपुलर भन्दा। कमल किन हाँस? होइन, यो त यस्तो ओपन फोरम हो, तिम्रो मनको कुरा पनि राख्न पाउँछ। एकदम राख्नुपर्छ, एकदम खुलस्त हुनुहोस् न तपाईँहरू, एकदम खुले आफ्नो कुरा राख्नुहोस्। मेरो चाहिँ ऋषिजीले छिटो प्रश्न सोध्नुभयो भने अथवा साइलेन्ट बस्नुभयो भने प्रश्न सकियो भनेर बुझ्छु मैले। मैले हरेक प्रोग्राम तपाईँको फलो गर्छु अनि मेरो एउटा बानी छ, मेरो नसा जस्तो छ। मैले बिहान पत्र पत्रिकाहरू एकचोटि चाहिँ हेर्छु, हेडलाइन हेर्नै पर्छ, पढ्नै पर्छ, एकदम कागजमै। फेरि त्यो अनलाइनमा भन्दा पनि कागजमै हेर्ने बानी छ। अनि तपाईँको प्रोग्राम पनि हेरिरहेको हुन्छु, होइन? अनि चाहिँ जब ऋषिजी साइलेन्ट बस्नुभयो अथवा चाहिँ नि छिटो केही सोधिहाल्नुभयो, गीत गा भन्नुभयो भने प्रश्न सकियो भन्ने चाहिँ बुझ्यो, होइन? प्रश्न सकिएको छैन। आज तपाईँसँग जनता जान्न चाहन्छन् कार्यक्रममा पहिलोपटक कुराकानी भइरहेको छ, होइन? तपाईँ जनताको गायक, जनताले मन पराएको गायक, म खुलेर प्रशंसा गर्न चाहन्छु। धन्यवाद। त्यसो अर्को गीत गाउनुहोस् न। प्रश्न सकियो होइन, सकिएको छैन, किन गीतले मान्छेको जीवनलाई चाहिँ एकदम आनन्द दिन्छ। आज तपाईँहरूलाई घरमा बसेर हेरिरहेछन् जनताले। एक्ज्याक्टली, हैन? गफ भन्दा पनि गीतमै हामी लागौँ भन्न चाहन्छु। वसन्त एकदम पञ्चमीको पूर्व सन्ध्यामा, हैन? वसन्त पञ्चमी भन्न आयो, फागु पूर्णिमाको पूर्व सन्ध्यामा म एउटा गीत, अघि प्रेमका कुराहरू धेरै भए, सुरेश अधिकारीलाई सम्झिँदै। न तेजा बिसुन हो माया न हो छपावाल, न तेजा बिसुन हो माया नहो छपावाल। यो गीत मैले गाउने बेलामा सुनको मूल्य जम्मा 14,000 रुपियाँ थियो, हेर्नु है। अहिले लगभग 1 लाख छ। तेजाबी सुन हो माया नहो छपावाल, एकै तोला पाउन पनि कस्तो महाजाल, माया साह्रै महँगो, माया साह्रै महँगो, माया साह्रै महँगो, सागर हो रे माया तर थोपै भेट्न गाह्रो, सागर हो रे माया तर थोपै भेट्न गाह्रो, सुन्नेलाई त ख्याल ख्याल भोग्नेलाई छ गाह्रो, माया साह्रै महँगो, माया साह्रै महँगो, माया साह्रै महँगो। थ्याङ्क यू। राम्रो गीत गाउनुभयो। थ्याङ्क यू सो मच। मैले बाल्यकालमा छ नि एउटा सोच बनाएको थिएँ। घरमा मेरो सानै उमेरमा आमा बित्नुभयो, 7 वर्ष उमेरमा। अनि मलाई लाग्यो मैले केही गर्नुपर्छ। अनि मलाई छ नि मनमा नै भित्री इच्छा थियो गायक बन्ने, तर म गायक बन्न सकिनँ। आज पत्रकार बन्ने। तपाईँ गायक बन्नु भएको भए हामी कति कलाकारहरू अहिले यति बेला आएर जनता जान्न चाहन्छ हुन्थ्यौँ कि। त्यो रमाइलो कुरा क्या जीवनमा, खुसी लाग्यो। अब समाजलाई रूपान्तरण गर्नको लागि कला क्षेत्रको भूमिका छ। हाम्रो देश चाहिँ बन्न सकेन नि हेमन्तजी। मलाई के लाग्छ भन्दाखेरि एक सबैले भन्ने सेन्टेन्स हो, नेताहरू समर्पित जनताप्रति, देशप्रति, माटोप्रति हुनु भएन। एकजना यस्तो नेता आउनुपर्छ जसले सबै कुरा बिर्सेर, पार्टीको कार्यकर्ता पनि बिर्सिनुपर्छ, मेरो भान्जा फुपूका फलाना फलाना भन्ने कुरा पनि, भतिजा पनि बिर्सिनुपर्छ, म देशको लागि मात्रै गर्छु। एकचोटि सत्तामा गएपछि एकचोटि सबै कुरा बिर्सेर राम्रो काम गरिदिने, त्यसपछि त ट्र्याकमा आइहाल्छन् सबै कुरा। अब आउने पुस्ताले ऋषिजी, नेता जो जो हुनुहुन्छ नि टप लेभलका नेता, उहाँहरूले भनेको कुरा पनि उहाँहरूको नातिहरू जुलुसमा आउनुहुन्न विरोध गर्न, उहाँहरूले भनेकै भरमा पनि मत दिनुहुन्न। गुगल गरेर आफ्नो हजुरबुवालाई मत दिने कि नदिने नदिन सक्नुहुन्छ। अब हामीलाई 5-7 वर्ष जति नेताले इमान्दारितापूर्वक काम नगरे पनि अबको 5-7 वर्षपछि त्यो जेनेरेसन आउँछ, युवा पुस्ता आउँछ। युवाहरूलाई कसैले छेक्न सक्दैन, रोक्न सक्दैन। आधुनिक युवा आउन पनि पर्छ। युवाको लागि हामीले गीत गाउनु त आज। ल जाग युवा, उठ युवा, ल गाउनु एउटा गीत। ल साझा गीत तपाईँ 3 जनाले एकदम। ल तिमीले केही सोच, ऋषिजीलाई फलो गरौँ त आज। ल हजुरले केही गाउनु, हामी सुरु गर्छौँ। होइन पहिला मिलिनाजीबाट सुरु, युवाहरूको बारे। ल 1974 ब्यान्डको जसो गर हुन्छ त। ठिक छ। जसो गर जे भन, जता सुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन, जता सुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। थ्याङ्क यू। एड्रिनजीलाई पनि सम्झिँदै है, 1974 एडी ब्यान्डलाई, टिमलाई पनि। अब हामीले गीत र सङ्गीतको बारेमा एउटा आज बस गरिरहँदाखेरि मेरो प्रश्न तपाईँहरू 3 जनालाई, हजुर तपाईँहरूले विभिन्न ठाउँमा गएर गीत गाउँदाखेरि छ नि जनताहरू झुमिन्छन्, तपाईँहरूप्रति छन् एकदम निकट भएर आउँछन् के नि छ भनेर, तर गाइसकेर तपाईँ बाहिरिँदाखेरि के प्राप्त गर्नुहुन्छ तपाईँहरूले? पहिलो कुरा सन्तुष्टि, दोस्रो कुरा हाम्रो रोजीरोटी चलाउनलाई दाम पनि पाइन्छ। हेर्नु है, पहिलो कुरा आत्मसन्तुष्टि हो है। यी 2टा कुरा चाहिँ नि डाइरेक्ट गाँसिएका हुन्छन्, अन्य कुरा त परिचय। पैसाको लागि गीत गाउनु थियो तपाईँले? पैसाको लागि पनि हो, झुटो नबोली भन्दा खाँटी कुरा गर्दा पैसाको लागि पनि त हो नि। जीवनमा पैसा बिना कोही पनि बाँच्न सकिँदैन हैन। मैले यो कार्यक्रममा त पैसा पाइँदैन हैन, यो कार्यक्रममा पैसा पाइँदैन कि त ऋषिजीहरूले भन्नुपर्छ, सक्नुपर्छ। रियली त्यो दिन आउला, आउँछ। म प्रत्येक कार्यक्रममा स्रष्टाहरूलाई तिमीहरूलाई देखाएर मैले 100 रुपियाँ कमाउँछु भन्दा 30 रुपियाँ तिमीहरूलाई बाँडिदिन्छु भन्ने दिन आयो भने आउन सक्छ, आउन पर्छ। त्यो किसिमको हामीले एउटा सिस्टम बसाल्नु पनि पर्छ पर्छ। हेमन्तजी, मेलिनाजी हैन र कमलजीलाई जनता जान्न चाहन्छन् कार्यक्रममा आएर आफ्नो कुरा राखिसकेपछि हामीले केही मात्र सहयोग गर्न सक्यौँ भने त्यो त गौरव कुरा त्यो दिन आउँछ। त्यो भएपछि घर बसिरहनु हुने स्रष्टा पनि अन्तर्वार्ता दिन जाम, किनकि व्यापार बाँडी उत्साहित हुन्छन्, मान्छे खुसी हुन्छन्। त्यो राम्रो कुरा हो नि। कलाकार घाटमा जाँदा पैसा माग्दैनन्, कलाकार मन्दिर जाँदा पैसा माग्दैनन्, तर जहाँ व्यवसाय छ त्यहाँ पैसा माग्छन्। पैसाको बारे एउटा गीत गाउनुहोस् तपाईँहरूलाई आज। एउटा पुरानो गीत थियो मेरो, म इथोस ब्यान्डमा हुँदाखेरि। नक्कली मैया नक्कली मैया, तिमीलाई घुमाउने छैन रुपैयाँ, नक्कली मैया नक्कली मैया, तिमीलाई घुमाउने छैन रुपैया छैन रुपैया छैन रुपैया छैन रुपैया छैन रुपैया तिमीलाई घुमाउने छैन रुपैया पैया। हाम्रो देशमा नारी हिंसा हुन थालेको छ, तपाईले हेर्नु भएको छ। महिलाहरू धेरै बलत्कृत भएका छन्। कलाकारहरूले छ नि त्यति ध्यान दिनुपर्छ क्या, रोकथामको नियन्त्रणको लागि। हजुर, एउटा अभियानै छ मेरो त, नारी हिंसा बन्द गर। त्यसमा हामी सबै एकबद्ध छौँ होइन, कहिले पनि नारी हिंसालाई कुनै पनि कलाकारले बढाओ चाहिँ दिँदैनन्। कहिलेकाहीँ दुर्घटना हुनु एउटा दुर्घटना भइरहेछ होइन, तर हामीले जहाँ जाँदा पनि त्यो जनचेतना दिइरहेका हुन्छौँ, त्यो अवेरनेस दिइरहेका हुन्छौँ होइन, त्यो चाहिँ गरिरहेकै हुन्छौँ होइन। कलाकारको बारेमा जसरी चर्चा हुन्छ नि होइन, विवाह गर्छन्, सम्बन्ध विच्छेद हुन्छ, त्यो कति सत्य हो? यस्तो भयो, सम्बन्ध विच्छेद पहिला के थियो भन्दाखेरि तपाईँको होइन प्रेम सम्बन्ध गर्छन् होइन, विवाह गर्छन् अनि सम्बन्ध विच्छेद हुने क्या। सम्बन्ध विच्छेद गर्ने भन्दा पनि हुने एक किसिमको कलाकारहरूको किन रहेछ, कलाकारहरूको नोटिस अरूहरूको पनि भइरा हुन्छ, तर बढी कलाकारहरूको आउँछ बाहिर। त्यस्तो होइन, कलाकार भएर नोटिस भएर समाचार बन्दी भयो हैन। प्रेम सम्बन्धमा धेरै कलाकारहरूको समाचार बनिरहेछ अहिले पछिल्लो समय। समाचारै बनाउनु हो भने त घर घरमै छ नि त समाचार बनाउनलाई त, तर त्यो चाहिँ अब कलाकार भनेर बढी चासो मात्रै भएको हो वास्तवमा। त्यसो एउटा गीत गाउनुस् अनि हामी आज गीत गाउँ होलीको अवसरमा। कमल तिम्रो कम भएको छ गीत, एउटा गीत मेरो तिमी मेरो पहिलो माया, तिमी मेरो पहिलो माया चाहिँदैन तिमीलाई सबै खुसी तिमी मेरो पहिलो माया चाहिँदैन अरू तिमीलाई सबै खुसी दे पहिले मरु तिमी मेरो पहिलो माया चाहिँदैन अरू तिमीलाई सबै खुसी दे पहिले मरु। मेरो जिन्दगी बने बस मेरो सानो मनमा सधैँ राख तिमी मलाई तिम्रो मनको कोनामा। मेरो जिन्दगी बने बस मेरो सानो मनमा सधैँ राख तिमी मलाई तिम्रो मनको कोनामा। हा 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 स्किल चाहिँ राम्रो, मलाई खुब मन ए राम्रो गाउनु। हामीले चाहिँ देशको बारेमा जनताको बारेमा धेरै बहस गऱ्यौँ हजुर, तर आज कला क्षेत्रमा लागेका छ नि गीत र सङ्गीतका पारखीहरूसँग युवा पुस्तासँग परिपक्व पुस्तासँग हामीले कुरा गऱ्यौँ हजुर। तपाईँहरूको मन र मस्तिष्कले छ नि अहिलेको हाम्रो देशको समाज जसरी अगाडि बढिरहेछ त्यसले कता पुर्याउला, कहाँ पुर्याउला ठ्याक्कै भन्नुहोस् त हेमन्तजी, हामी कुन बाटोमा गइरहेछौँ? अब बेठिक पनि त्यस्तो देख्दिनँ, मान्छेले चाहिँ त्यति डेस्परेट पनि हुन पर्दैन हैन। राजनीति सही ठाउँमा आयो भने हेर्नु है, राजनीति सही ठाउँमा छैन आयो भने किन राजनीतिले बाटो बिराएको छ जति पनि छ। मैले एउटा सेन्टेन्स कम्प्लिट गर्छु अनि तपाईँलाई सोध्दा अझ मजा आउँछ है। प्रश्न मैले प्रश्न सोध्ने जहिले पनि ठाउँ दिन्छु, ताली बजाउन श्रोतालाई ठाउँ दिए जस्तै। के हुन्छ भन्दाखेरि शिक्षा, स्वास्थ्य, सङ्गीत हैन, कला जेसुकै भन्नुहोस्, यातायात, जबसम्म राजनीति राम्रो हुँदैन तबसम्म अरू कुरा राम्रो हुँदैन। के मुटु खराब भयो भने तपाईँको आँखा एकदम तेजिलो हैन, अनि यहाँ चार्मिङ आउने, कान्ति आउने, कलेजोले काम गर्ने हुँदैन। मुटु भनेको पोलिटिक्स हो, स्थिर राजनीति र डिभोटेड राजनीति हुन पर्यो। त्यो भएपछि हरेक कुरा ट्र्याकमा आउँछ, कसैले भ्रष्टाचार गर्ने आँट गर्दैन, कानुन कडा हुन्छ हैन, सबैलाई इमान्दार मेहनत गरौँ जस्तो लाग्छ, यही रोजगार सिर्जना हुन्छ। मलाई त्यस्तो लाग्छ राजनीति ठिक ठाउँमा आउनुपर्छ, राजनीति ठिक ठाउँमा आओस्, गीत र सङ्गीतले जनताको मन जितिराखौँ। हामीले आफ्नो काम मात्रै गर्न पाए यो जिन्दगीमा पुग्यो, अरू काम नगर्ने हो त राजनीति गर्दै नगर्ने हैन। राजनीति ठ्याक्क भन्नुस्, राजनीति गर्ने बेला सम्भावना कति छ? छैन मेरो हकमा छ। तपाईँ राजनीति जाँदै नजाने? छैन। तपाईँ यस्तो छ हरेकको एउटा एउटा सपना त हुन्छ मान्छे लक्ष्य गन्तव्य किन यति मजा छ जहाँ जाँदा पनि अगालो मार्नुहुन्छ श्रोताहरूले दर्शकहरूले अनि यस्तो गरेर गाली खान जाने यस्तो छ अब हरेक गर्नु त गाली खान पनि तयार हुनुपर्छ तर यति प्रेम पुग्या छ तपाईँ तयार हुनुहुन्न गाली खान। हजुर यस्तो छ हरेकले एउटा आफ्नो आफ्नो बाटो रोज्ने हो नि त। अब हामीले गीत सङ्गीतको क्षेत्रमा हामी अघि बढौँ भनेर हामी यो क्षेत्रमा लागेको हौँ। जुन राजनीतिक भन्ने कुरा चाहिँ नराम्रो चाहिँ होइन, यसलाई नराम्रो बनाएर मात्रै यो नराम्रो भएको हो। यसलाई राम्रो बनायो भने सबै कुरा राम्रो हुन्थ्यो। किन अब देशै अब सरकारमा चलाउने मान्छेहरूले राम्रोसँग व्यवस्थित भएर देश चलायो भने हामी जनताहरूले दुःख पाउँथेन, हामी कलाकारहरूले सबै नेपाली जनता खुसी होस्। ललिताजी तपाईलाई मनपर्ने मान्छे सबभन्दा बढी को आजको दिनमा खुलासा गर्न चाहन्छु? आजको दिनमा तपाईलाई मनपर्ने मान्छेको मेरो मम्मी, त्यसपछि बाबा, त्यसपछि दादा, त्यसपछि दिदी, त्यसपछि सानीमा, त्यसपछि कमल सर। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच, नमस्ते, थ्याङ्क यू, ह्याप्पी होली, ह्याप्पी होली सबैजनालाई। सबैजनाले चाहिने रङको पर्व हो, पुरानो सबैले खेलौँ होली, पुरानो रमाइलो साथ मनाऊ। एक्ज्याक्टली पुरानो तिक्तता हटाएर अँगालो मार्ने चाड पनि हो होली। त्यस कारणले अबिरलाई पोजिटिभ रूपमा ह्याप्पी होली, नमस्ते। Sponsored by एलआईसी नेपाल, जीवन रहदा पनि जीवन पश्चात पनि। गर्बै देखि बलियो भूगर्भ सिमेन्ट, मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन।